लेक का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपु लेक और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है, वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी अब यो सर्किएको नेपाल भारत सीमा विवाद बारे हामीले यो भन्दा अघिल्लो पटक पनि तपाईसँग केही वार्ता गरेका थियौं। अब यतिबेला यो विवाद अलि झन् धेरै सर्किँदै गइरहेको छ। भारतीय मिडियाहरूले पनि यसलाई अझै धेरै उचालिरहेका छन् हैन। भारतीय सेनापति पनि बोल्नुभयो, नेपालको सेनापतिले चाहिँ अलि अस्पष्ट रूपमा बोल्नु भएको छ हैन। के छ यो सीमा विवाद यो सरकारले सुल्झाउन सक्ला? त्यो भने अहिलेको सरकारले यो जुन सिमाना मिचिएको कुरो छ, हिजो तपाईको राजा महाराजाकै पालादेखि यो भएको देखिन्छ। महेन्द्र राजाकै पालादेखि तपाईको नेपालमा चाहिँ तपाईको कालापानीमा त भारतीय सेना बसेको र अहिलेसम्म पनि फिर्ता नभएको अवस्था छ। तपाईको कुनै पनि देशको सिमानामा 10 गजभित्रमा तपाईको 10 किलोमिटर भन्दा ओतिर चाहिँ भनौँ न सेना राख्नै नपाउने अवस्थामा सीमामै राखेको छ, नेपालकै जमिनमा राखेको अवस्था छ। यो दुःखदायी कुरो छ, खेदजनक छ, यो आपत्तिजनक छ। र मुख्य गरी के छ भने सरकारले तपाईको कालापानी, लिपु लेक, लिम्पियाधुरा लगायत क्षेत्रहरू तपाईको हिजो भारतले आफ्नो नक्सामा कैद गरिसकेको अवस्था थियो भने अहिले चाहिँ तपाईको मान सरोवर तपाईको कालापानीदेखि तपाईको चाइना जोड्ने बाटो नि बनाइरहेको अवस्था छ, जो बनाइसकेपछि तपाईको यसले अहिले नेपालको राजनीतिमा तर्कातर्की परेको अवस्था छ। त्यसमा भारत, चाइना लगायत छिमेकी राष्ट्रहरूले पनि यो विषयलाई चाहिँ हेरिरहेको अवस्था छ। मुख्य गरी अहिलेको सरकारले यो विषयलाई तपाईको के छ भन्दा नेपालका जमिनहरू जुन भारतले अतिक्रमण गरेको अवस्था छ, हामी तपाईको 1816 को सुगौली संधिलाई हेर्ने हो भने पनि तपाईको भन्दा विपरीत जुन भारतका गतिविधिहरू बढिरहेको अवस्था छ र सरकारले तपाईको भनौँ अहिले मन्त्री परिषदको बैठक बसिरहेको अवस्था छ र मैले भने कालापानी, लिपु लेक र लिम्पियाधुरा लगायतको नक्सा चाहिँ बनिसकेको अवस्था छ र अब मन्त्री परिषदमा गइरहेको अवस्था छ र यो मन्त्री परिषदले सार्वजनिक गर्छ। त्यस कारणले यो विषयमा तपाईको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार तपाईको हर प्रयासले मुलुकको राष्ट्रिय एकतालाई, अखण्डतालाई, मुलुकको स्वतन्त्रतालाई, मुलुकको अविभाज्य जुन राज्य छ नेपाल त्यसलाई जोगाउन चाहिँ लागिरहेको अवस्था छ र केही पार्टीहरूले यसलाई भड्काउन खोजिरहेको अवस्था छ। संसदमै तपाईको नेपालको नक्सा जुन भनौँ न नेपालका जमिनहरूलाई समेटेर नेपालको नयाँ बक्सर बनाउने सरकारको घोषणालाई समाजवादी सांसद सरिता गिरीले ठाडो चुनौती दिएको अवस्था छ। यो विदेशको नीति विपरीत भनिरहेको अवस्था छ। यो भनाइले के देखिन्छ भने तपाईको समाजवादी पार्टी अहिले त अब जनता पार्टी मिलेर राजपा मिलेर राष्ट्रिय जनता पार्टी बनिसकेको भए पनि संसदलाई त्यो भनौँ न प्रक्रियामा गइसकेको अवस्था छैन। अहिले समाजवादी पार्टीकै नेता अथवा सांसद भन्न सकिन्छ सरिता गिरीलाई। उहाँले जुन किसिमको अभिव्यक्ति दिएको छ यसले मुलुकको स्वतन्त्रतालाई, राष्ट्रिय एकतालाई खलबल पुर्याउने, आँच पुर्याउने तरिकाले जुन अभिव्यक्ति दिएको कारणले यो अभिव्यक्ति सम्बन्धित सांसद सरिता गिरीले सच्याउनु पर्छ, आत्मआलोचना सहित यसलाई फिर्ता गर्नुपर्छ। स्वयं समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र उपेन्द्र यादवले पनि के गर्नुपर्छ भन्दा यो सरिता गिरीले दिएको अभिव्यक्ति समाजवादी पार्टीको अभिव्यक्ति भएकोले तुरुन्तै आलोचना सहित फिर्ता गर्नुपर्छ। अन्यथा नेपालको अस्मितालाई आँच पुर्याउने तरिकाले भारतले अतिक्रमण गरिरहेको अवस्थामा नेपालले जारी गर्न आँटेको नक्सालाई चाहिँ अवैध छ, यो चाहिँ तपाईँको विदेश नीति विपरीत छ, संविधान विपरीत भन्ने अधिकार सरिता गिरीलाई छैन। तुरुन्तै सर्वोच्च संसदले सरिता गिरीलाई बर्खास्त गर्न आवश्यक देखिन्छ। विधि प्रक्रिया कानून पुर्याएर सर्वोच्च संसदले यदि सरिता गिरीको अभिव्यक्ति फिर्ता भएन भने तुरुन्तै संसदले उहाँलाई भनौँ न गैर अभिव्यक्ति दिने नेपालको हित विपरीत अराष्ट्रिय तत्त्वको रूपमा उहाँलाई लिन सकिन्छ। उहाँको अभिव्यक्ति यदि सचेन भने, फिर्ता भएन भने मैले अघिदेखि भनिरहेको छु सरिता गिरीलाई तुरुन्तै अविलम्ब
तपाईँको सांसदबाट बर्खास्त गर्नुपर्ने अवस्था हुन्छ। ओके, रामप्रसाद रिजालजी, अब पनि पहिला त्यही पार्टीको मान्छे होइन, समाजवादीकै सहप्रवक्ता हुनुहुन्थ्यो। अब यो सांसद सरिता गिरीको जसरी अभिव्यक्ति आयो, इन्डियाले त तपाईँको नेपाललाई नसोधिकन आफ्नो राजनीतिक नक्सा जारी गरिसकेको छ। अब नेपालमा पनि राष्ट्रपतिले प्रतिरोध जनाउनु भएको छ कि नेपालको राजनीतिक नक्सा चाहिँ हामी जारी गर्छौँ, कसैलाई सोध्नु पर्दैन भन्नुभएको छ। तर उहाँले यसमा अब्जेक्सन जनाउनु भयो, यो तपाईँले भने जस्तै यो कूटनीतिक मर्यादा विपरीत होइन, यो किन उहाँलाई चाहिँ तत्काल उहाँले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेर पनि बोल्नुभयो। अब यो अभिव्यक्ति कहाँबाट आयो? यो प्रायोजिक अभिव्यक्ति हो कि उहाँले कसैको भाषा बोलिरहनु भएको छ कि के हो? अब हामी धेरै कुरो हेर्ने होइन। मुख्य कुरो प्रत्यक्ष के हेर्नु भने संसदको तपाईँको नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गरिसकेपछि विभिन्न पार्टीका नेताहरूले अहिले आउन लागेको बजेटको विषयमा नीति कार्यक्रममा भएका कुराहरूको बारेमा सबैले आफ्ना आफ्ना विचार राखिरहेको अवस्थामा सरिता गिरी समाजवादी पार्टीकी सांसद पूर्व मन्त्री र तपाईँको संसदमा तपाईँको सबैको अगाडि सर्वोच्च संसदले जुन कुरो उहाँले भनिरहेको कारणले यो कुरो उहाँको आफ्नै हो र पार्टीको हो भन्ने कुरो पुष्टि हुन्छ। यस विषयमा धेरै तपाईँको अनुसन्धान गर्न के आवश्यक छ? केटाको जीवन सरिता गिरी त्यसो भन्ने त्यही भन्ने त्यसो भन्यो भने त राजेन्द्र महतोले त फेरि हामी धोती लाएर भए पनि सिमानामा युद्ध गर्न जान तयार छौँ भनेर आज बोल्नु भएको छ। भारतीय विस्तार एउटै पार्टीका नेताहरूको बोली जब फरक आउँछ भने तपाईँ आफै बुझ्नुहोस्। सरिता गिरीले एउटा भन्ने, राजेन्द्र महतोले अर्को भन्ने, राजेन्द्र महतोले एउटा कुरो संसदमा भन्ने, तपाईँको 10 गजामा नाका बन्दी गर्ने अथवा त्यस बेला तपाईँको चाहिँ नेपालमै बसेर नेपालमै ढुङ्गा हान्ने जुन गतिविधि त्यतिखेर पनि भएको हो नि, व्यावहारिक रूपमा हामीले देखेको हो कि होइन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने यो जुन किसिमको अभिव्यक्ति आएको छ सरिता गिरी कि हाम्रो सांसद होइन भन्नु पर्यो नि त। समाजवादीले केन्द्रीय सदस्य हो, समाजवादीको बालवाला सांसद हो। उहाँले त्यति भन्दाखेरि यदि राजेन्द्र महतो लगायत उपेन्द्र यादवहरूको अथवा बाबुराम भट्टराईहरूको जुन भनाइ आएको तपाईँले कुरो गरिराख्नुपर्छ। यदि त्यो भनाइ सह्यो भने त त्यो भनाइ त सरिता गिरीलाई त पार्टीले त फिर्ता गराउनु सक्छ, यो तपाईँको चाहिँ ठिक छैन भनेर भन्न सक्छ। पार्टीले विज्ञप्ति मार्फत यो भनाइ चाहिँ सच्याएको छ भनेर सच्याउनु लगाउँछ, पार्टीले आफै लगाउँछ। त्यो गतिविधि त भएको देखिँदैन। त्यस कारणले मैले सरिता गिरीको जुन अभिव्यक्ति दिनुभएको छ उहाँले संसदमा, यसले कसलाई चाहिँ के भन्छ पक्ष पोषण गर्छ, नेपाललाई कि भारतलाई? मुख्य गरी तपाईँको अहिले भारतले तपाईँको जमिन मिचेको अवस्था छ। तपाईँको अघि तपाईँले आफै भनिसक्नुभएको छ, राजनीतिक नक्सा नै नेपालका जमिन कालापानी भिखुले लिपियाद्वारा लगायतलाई खैर गरेको अवस्था थियो। जुन तपाईँको सुगौली सनले 1816लाई हामीले हेर्यौँ भने प्रमाणहरू, ऐतिहासिक तथ्यहरूलाई, सामग्रीहरूलाई हामीले हेर्नु पनि त्यो नेपालकै हो। त्यो प्रमाणित भइसकेको छ, विभिन्न अध्ययन अनुसन्धानबाट पनि त्यो आइसकेको छ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के छ, नेपालको जमिन तपाईँको भारतले निस्केको नक्सामा, राजनीतिक नक्सामा खैद गरिसकेको अवस्था। तपाईँको क्वेसनमै म गइरहेको छु, तपाईँको क्वेसनमा गइरहेको छु। भारतले राजनीतिक नक्सा तपाईँको जारी गर्दा चाहिँ कूटनीतिक अथवा विदेश नीति विपरीत भयो भनेर सरिता गिरीले भने, समाजवादी पार्टीले भनेको छ। अनि नेपालले चाहिँ जारी गर्छ भनेर मन्त्री परिषदमा अहिले गएको अवस्था छ। तपाईँको राष्ट्रपतिले चाहिँ तपाईँको संसदमा चाहिँ त्यो तपाईँको भनौँ न नीति तथा कार्यक्रम सरकारको प्रस्तुत गरेर भनिसकेपछि यो चाहिँ विदेश नीति विपरीत भन्नु, आफ्नै देशै आफ्नै जमिन चाहिँ तपाईँको नक्सामा कैद गर्ने चाहिँ विदेश नीति विपरीत हो। नेपालको जमिनलाई भारतको नक्सामा, राजनीतिक नक्सामा भारतले तपाईँको कैद गर्न चाहिँ कुन नीति विपरीत भयो कि भएन, किन बोलिनन् सरिता गिरीले हिजो? त्यस कारणले यो अभिव्यक्तिले तपाईँको नेपालको राष्ट्रियता, नेपालको एकता, नेपालको तपाईँको सार्वभौम सत्ता, अखण्डता र यो देशको मातृभूमि प्रति एउटा आघात पुर्याउने किसिमले सरिता गिरीजीको जुन अभिव्यक्ति आएको छ यो खेदजनक छ, यो आपत्तिजनक छ। म फेरि यसलाई दोहोऱ्याएर भन्छु, यो फिर्ता गर्नुपर्छ। यो बोली उहाँले फिर्ता गर्नुपर्छ, उहाँको पार्टीले फिर्ता गर्नुपर्छ, सच्याउनुपर्छ, आत्मआलोचना गर्नुपर्छ। यदि केही गर्न सकिँदैन र गरिँदैन भने सर्वोच्च संसदले उहाँलाई सांसद पदबाट तुरुन्तै बर्खास्त गर्नको जोरदार तपाईँको लोकप्रिय टेलिभिजन PNP मार्फतमा हार्दिक अपिल आग्रह गर्दछु।
हस् रामप्रसादजी, अब त्यसो भए सरिता ओलीको भाषा संसदमा प्रयोग गरेको भाषा टोटली इन्डियाको पक्षमा छ, भारतको पक्षमा नेपालको अस्मिताको विपरीत छ। नेपालको सार्वभौमिक सत्ता, नेपालको स्वतन्त्रता, नेपालको तपाईको राष्ट्रिय एकता र नेपालको मातृभूमिको लाई चाहिँ यसले आघात पुर्याउने किसिमको छ। त्यसकारणले नेपालको विरुद्ध छ। भारतको पक्ष पोषणको रूपमा यो भाषा, यो अभिव्यक्ति सर्वोच्च संसदमा आएको छ। यो विषयमा गम्भीर हुनुपर्छ नेकपाको सरकार, अन्य राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्ने अवस्था आएको छ युवराजी। ओके, लिम्पिया झुला सहितको नेपालको नयाँ राजनीतिक नक्सा यति बेला मन्त्रीमण्डलमा गइसकेको छ, मन्त्री परिषदमा गइसकेको छ भनेर बोल्नुभयो होइन? हजुर, त्यो तपाईँको मन्त्री परिषदमा गइसकेको अवस्था छ। त्यो नक्सा सम्बन्धित निकाय अब नापी विभागको छ नक्सा बनाउने नेपालको, त्यसले चाहिँ जारी गरेर त्यसले बनाएर अहिले तपाईँको बसिरहेको मन्त्री परिषदको बैठकमा पेश गर्ने भन्ने कुरा आएको छ र अब यो पेश हुन्छ भनेपछि आजै पेश हुन्छ। पेश हुन्छ, आजै हुन्छ भनेपछि अब तत्कालै नयाँ नेपालको नक्सा जारी हुनेवाला छ। नयाँ नेपालको नक्सा हामीले देख्न पाउँछौँ। कालापानी डिपुले र रिपोर्ट लगायतको जुन भारतले चाहिँ जुन हिजो तपाईँको नेपालको जमिनहरूलाई भारतीयको राजनीतिक नक्सामा कैद गरेको छ र तपाईँको त्यो किसिमले गतिविधि पनि बढाए। तपाईँले देखिसक्नुभयो, हामीले देखिसक्यौँ किनभने भारतले तपाईँको मानस सरोवर तपाईँको कालापानीदेखि उता तपाईँको चाइना जोड्ने बाटो चाहिँ बनाइसकेको अवस्था छ, उद्घाटन गरिसकेको अवस्था छ। होइन, सम्भव छ त रामप्रसाद रिजालजी? आजसम्मका यति धेरै प्रधानमन्त्रीहरू, यति धेरै शासकहरूले गर्न नसकेको काम आजको यो नेकपाको सरकार, 2/3 सरकारले गर्न सक्ला त? अहिले टेक्निकली 2/3 सरकारले गर्न सक्ला? असम्भव भन्ने कुरो केही छैन। नेकपाको शक्तिशाली सरकार छ। यदि यो सरकार राष्ट्रवादी हो र यो देशका प्रधानमन्त्री केपी शर्मा ओली यदि राष्ट्रवादी प्रधानमन्त्री हुन् वा होइनन् भन्ने कुरो पनि यसले चिनो खानुपर्छ। किनभने यो झन्डै 2/3 नजिकको सरकार, एकलौटी सरकार नेकपाको भएकोले नेकपाका जनताले दिएका हिजो जुन चुनावको बेलामा नेकपाले गरेका एजेन्डाहरू छन्, तपाईँको प्रतिज्ञाहरू छन्, धेरै कुराहरू छन्। यस्तै कुरालाई पूरा गर्नको लागि नेपाली जनताले नेकपालाई झन्डै 2/3 दिएको कारणले मतदान गरेको अवस्थाले चुनाव मार्फत, निर्वाचन मार्फत, त्यस कारणले यो विषयमा तपाईँको हामी ढुक्क हुनुपर्छ। अहिले नेकपाको सरकार, केपी ओली नेतृत्वको सरकारले तपाईँको यो नेपाल र भारतको विवाद छ नक्साको विषयमा यसले एउटा निकास दिन्छ। हाम्रो जुन भनौँ न विधि प्रक्रिया भन्दा पनि हिजोको तथ्य, ऐतिहासिक कारणहरू छन्, तथ्यहरू छन्, ग्रन्थहरू छन्, विभिन्नको आधारलाई टेकेर र अर्को कुरो अहिले मैले भनिसकेको त्यही कुरो दोहोरिन्छ। सुनौली सदले जुन भएको छ 1816 सनमा, त्यसको आधारमा रहेर के छ भन्दा नेपाल र भारत बीच कूटनीतिक तर्फबाट अथवा प्रधानमन्त्री स्तरबाट तपाईँको वार्ताको माध्यमद्वारा सुरुमा यो नेपाल र भारतको जुन समस्या छ सिमानाको विषयमा, यो तपाईँको मैले भने राजा महेन्द्रको पालादेखिको समस्या हो, यसलाई समाधान गर्न अहिलेको नेकपाको शक्तिशाली सरकार के छ भन्दा सक्षम छ र त्यो गर्नुपर्छ। यसले नि सरकार राष्ट्रवादी हो कि होइन, अहिलेका प्रधानमन्त्री राष्ट्रवादी हुन्छ होइन भन्ने प्रश्न चिन्ह खडा हुन्छ। सुन्नु न, सरकार त सक्षम होला, तर फेरि यति बेला भारतीय सेनापतिले त बोलिसक्नु भयो एकपक्षीय रूपमा, त्यो हाम्रो भूमि हो, हामी फिर्ता दिँदैनौँ भनिसक्नु भएको छ। अब के युद्धतर्फ नै इङ्गित हो त सर यसको परिणाम? तपाईँको जमिन तपाईँको घर कसैले अब म फिर्ता दिन्न, म त तँलाई चलाउन दिन्न, बस्न दिन्न भन्छ भने त्यो सान्दर्भिक हुन्छ? त्यो सही हुन्छ? त्यो वैध हुन्छ? नेपालको जमिन चाहिँ भारतले म फिर्ता दिन्न भन्न मिल्छ? यो रक्षा मन्त्रीको कुरो नगरौँ न, हिजो चाहिँ तपाईँको राजनीतिक नक्सा मार्फत नेपालका जमिनहरूलाई भारतले कैद गरिसकेको छैन? त्यो हिजोको कुरो, हिजोदेखि मिचिरहेको अवस्था छ। नेपालको प्रधान सेनापति त बोल्न डराउँछन् त फेरि? बोल्न डराउने कुरो होइन, यति आइसकेको छ। जनता तातेको अवस्था छन्, सबै तहका मान्छे तातेको अवस्था छ, सडक भलेको अवस्था छ। कोरोनाको महामारीमा पनि तपाईँको जनआक्रोश बढेको अवस्था छ। तपाईँले देखिसक्नुभयो, तपाईँले टेलिभिजनमा पनि धेरै आइसकेको छ यो विषयमा। विभिन्न तपाईँको मानिसहरू, विभिन्न आन्दोलनकारीहरू समातेको अवस्था छ। मुख्य कुरो एजेन्डा के भने नेपालको नक्सा, नेपालको जमिन नेपालकै हुनुपर्छ भन्ने किसिमले मुलुकको गतिविधि बढिरहेको कारणले गर्दा यो विषयमा सरकार अडिग हुनुपर्छ। खुट्टा कमाउनु भएन। कुर्सीको भन्दा ठुलो कुरो के हो भन्दाखेरि नेपालको मातृभूमिभन्दा ठुलो कुरो कुर्सी हुन्छ, प्रधानमन्त्रीको कुर्सी हुन्छ देशको सार्वभौमिक सत्ता भन्दा। रामप्रसादजी, हजुर, नेपाली जनताहरू त्यसो भए अब आश्वस्त भए हुन्छ? हप्ता 2 हप्ता दिनभित्रमा अब नेपालको नयाँ राजनीतिक नक्सा हेर्न पाउन सक्छन्? यो टाइम लाग्दैन, मन्त्री परिषदमा गइसकेको भन्ने कुरा आइरहेको छ।
अब यो छिटै नेपालको नयाँ नक्सा तपाईँको जुन नीतिको सिमाना सहितको कालापानी लिपुलेट सहितको नक्सा नेपाली जनताले हेर्न पाउने छन्। अब त्यो राष्ट्रपतिले पनि बोलिसकेको अवस्था छ नीति तथा कार्यक्रममा संसदमा तपाईँको फागुन 2 गते शुक्रबार। त्यसकारणले हामी आशावादी छौँ, नेपाली जनता आशावादी छन्। र अब भारतको पनि के छ भने नेपालको जुन जमिन नेपाललाई दिँदा भारतको पनि हितकर हुनेछ। किनभने अब भारतले नमानेको अवस्थामा सरकारले कदम चाल्दा चाल्दै भारतले मानेन भने त्यहाँ अन्तर्राष्ट्रिय अदालतहरू छन्, संयुक्त राष्ट्र लगायत निकायहरू छन्। त्यस कारणले त्यहाँ पनि जानुपर्ने अवस्था हुन्छ नेपाल सरकार। हस्, रामप्रसाद रुजालजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु आफ्नो महत्त्वपूर्ण विचारहरूको लागि। हजुर धन्यवाद युवराजी, तपाईँको लोकप्रिय टेलिभिजनमा ल्याएर मुलुकको राजनीतिक सन्दर्भको बारेमा मेरो विचार ल्याइदिन सहयोग गर्नु भएकोमा तपाईँ लगायत तपाईँको PNP टेलिभिजन परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य श्री सरिता गिरीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनेट। सम्माननीय सभामुख महोदय, माइक सम्माननीय सभामुख महोदय, सबसे पहले मैं कल कोरोना पीड़ित महिला सावित्री, जो कि अभी तुरंत जिसने अपने एक बच्चे को जन्म दिया था लेकिन संतान का सुख भोगे बिना मृत्यु उसकी हुई, मैं उसके प्रति इस देश की हर एक माताओं की तरफ से हार्दिक श्रद्धांजलि व्यक्त करती हूँ। मैं इसी साथ लगभग 2 महीना पहले सरलाही में एक मुस्लिम महिला, जो कि लॉकडाउन के समय में पुलिस के आतताई व्यवहार से अपने बच्चे को 18 साल के लड़के को बचाने के लिए जब उसने कवर किया तो 60 साल की महिला का वहीं पे देहांत हुआ। मैं उन मुस्लिम महिला के प्रति भी अपनी हार्दिक संवेदना व्यक्त करती हूँ। मैं सरकार का ध्यानाकर्षण कराती हूँ कि ऐसे समय में भी इस ढंग से बल का प्रयोग हो रहा है जिससे लोगों की जानें जा रही हैं। साथ ही सभामुख महोदय, मैं प्रत्येक देशवासी से कल की घटना के बाद अपने आप को, अपने स्वास्थ्य की सुरक्षा करें और एक दूसरे की सुरक्षा करें, मैं विनम्र आग्रह करती हूँ। अब मैं नीति कार्यक्रम में आ रही हूँ। सभामुख महोदय, यह नीति कार्यक्रम बिल्कुल बैंकरप्ट है, आइडिया के दृष्टिकोण से खोखला है। ये कोरोना के समय का, ये कोरोना संक्रमण के समय का नीति और कार्यक्रम है। ये कहीं से भी प्रमाणित नहीं होता है। बिल्कुल वही पुरानी बातें, स्वास्थ्य को प्राथमिकता दी गई है। 50 बेड का अस्पताल बनाया जाएगा, 100 बेड का अस्पताल बनाया जाएगा, 200 बेड का अस्पताल बनाया जाएगा। अभी लॉकडाउन की अवस्था में क्या किया जाएगा उसके बारे में यह नीति कार्यक्रम मौन है। लॉकडाउन के कारण चारों तरफ अभी पर्दा है, पर्दा तो अभी उठा ही नहीं है। बड़े परियोजना की बात क्या करेंगे, लेकिन जो सबसे महत्वपूर्ण बात आनी चाहिए थी वो है राहत कैसे प्रदान किया जाए, देश की संपूर्ण जनता को कैसे सुरक्षा के संजाल में आबद्ध किया जाए और जो लोग देश से बाहर हैं उनको कैसे अपने घर लाया जाए, उसके बारे में यह नीति कार्यक्रम मौन है। सभामुख महोदय, किसी भी नागरिक का या व्यक्ति का जो उसका घर पे और उसके परिवार पे अधिकार होता है, वो राज्य का व्यक्ति के ऊपर जो अधिकार होता है उससे बहुत उच्च होता है। इसलिए राज्य व्यक्ति के घर और परिवार के साथ रहने के अधिकार का हनन नहीं कर सकती है। लोग घर आएंगे, बीमार होंगे, इलाज होगा या नहीं होगा, मृत्यु प्राप्त करेंगे या नहीं करेंगे, वो दूसरी बातें हैं। सबसे पहले जितने भी देश विदेश में जो लोग हैं अपने घर और परिवार जाना चाहते हैं, उनको घर परिवार पहुंचाने की व्यवस्था सरकार तत्काल करे। इस संकट के समय में एक बड़ा अजीब प्रस्ताव सरकार ने लाया है, परिपूर्ण लोकतंत्र, कॉम्प्रिहेंसिव डेमोक्रेसी। प्रतिस्पर्धात्मक डेमोक्रेसी के स्थान पे परिपूर्ण डेमोक्रेसी लाके क्या सरकार एक दलीय निरंकुशता जो स्थापित करने की उसकी जो चाहत है उसके तरफ इंगित कर रही है? क्योंकि इसमें जो एलिमेंट्स जिस नीति और कार्यक्रम में जो उल्लेख किया गया है वहाँ पे
ना तो कानून के शासन की बात की गई है, न संवैधानिक सर्वोच्चता की बात की गई है, और ना प्रेस स्वतंत्रता की बात की गई है। इसलिए सरकार अगर डेमोक्रेसी के प्रारूप को, लोकतंत्र के प्रारूप को बदलने की उसकी आंतरिक मंशा है तो मैं उसके बारे में सचेत कराती हूँ। सभामुख महोदय, निर्मला पंत के उस 13 साल की बच्ची के बलात्कार और हत्या के बाद अभी का जो लेटेस्ट जो है अध्यादेश कांड और उसके पहले का मेडिकल इक्विपमेंट खरीदने के समय में जो भ्रष्टाचार का कांड हुआ है, मैं सोच रही हूं कि इन 2 वर्षों के आधार पे, 3 वर्षों के आधार पे हम लोग सरकार को कैसे याद करेंगे। प्रधानमंत्री केपी ओली जी, निश्चित रूप से मैं उनसे आग्रह कर चुकी हूँ, सोचे कि उनके किस काम के लिए हम लोग या नेपाली जनता उनको याद करेगी। मुझको नहीं लगता है कि कहीं पे भी संतोष करने की जगह है। मेडिकल इक्विपमेंट के बारे में जो भ्रष्टाचार हुआ सभामुख महोदय, मैं उसको सुनियोजित मानती हूँ। 2 महीना पहले इसलिए सामग्री नहीं खरीदी गई सामान्य नागरिक प्रक्रिया के तहत, क्योंकि जब अकस्मात, जब इमरजेंसी होगा तब भ्रष्टाचार किया जा सकता है। और एक नई दुखद बात क्या है कि अब सरकार भ्रष्टाचार के काम में सेना को संलग्न करा रही है। सरकार सेना को भी भ्रष्ट कर रही है। सरकार सेना को व्यापार देके भ्रष्ट कर रही है। जब मंत्रिपरिषद के द्वारा सार्वजनिक खरीद आइन के अंतर्गत जब व्यापार, जो भ्रष्टाचार का मामला जब लोगों के सिर से ऊपर चला गया है, नाक के ऊपर चला गया है, तो अब सरकार ने सेना के मार्फत भ्रष्टाचार करने का एक युग आरंभ किया है, क्योंकि सेना नागरिक के सरकार से ऊपर है, कानून से ऊपर है। लेकिन इसका मतलब ये नहीं है कि जनता ये नहीं जानती है। हर एक बात में इस सेना को ठेका, हर एक बात में नहीं, ये सरकार की विफलता है। स्वास्थ्य सामग्री कोरोना शुरू होने के बाद अगर सरकार यहाँ पे नहीं ला सकी है, ये सरकार की पूर्ण विफलता है। और प्रधानमंत्री केपी ओली जी, इसके बारे में सारी जनता के सामने में उनको माफी मांगनी होगी। अब मैं सुनकोशी परियोजना के बारे में बात करना चाहती हूँ। सभामुख महोदय, 2046 साल के बाद निरंतर सुनकोशी कमला डाइवर्सन के प्रोजेक्ट की बात आई है, लेकिन अब सुनकोशी मरीन ड्राइव लाया जा रहा है, बहुउद्देशीय प्रोजेक्ट लाया जा रहा है। प्रदेश नंबर 2 को सिंचाई की आवश्यकता है, बिजली से भी ज़्यादा सिंचाई की आवश्यकता है। सरकार बिजली बनाएगी, वो बेचेगी, लेकिन जनता को पानी चाहिए। इसलिए ये सुनकोशी मरीन ड्राइव को हटाकर सुनकोशी कमला सिंचाई परियोजना लाया जाए। मैं निजगढ़ की बात कर रही हूँ सभामुख महोदय, क्या सरकार को पता नहीं है कि निजगढ़ के मामले में सर्वोच्च अदालत में मुद्दा चल रहा है? जब कोई मुद्दा विचाराधीन है तो उसको इस संसद में उठाने की हिम्मत कैसे सरकार ने की? क्या सरकार ने सर्वोच्च अदालत को ललकारा है या फिर सर्वोच्च अदालत को दबाव में डाला है? साथ ही सभामुख महोदय, बहुत सारी बातें, लेकिन सत्य निरूपण तथा मेल मिलाप आयोग, जिसके कारण आज भी शांतिपूर्ण प्रक्रिया अधूरी है और लोग अटके हुए हैं। बेपत्ता व्यक्ति के संबंध में जो विधेयक है वह कानून का रूप नहीं ले पाया है, जिसके कारण शांति प्रक्रिया अधूरी है। शांति प्रक्रिया सरकार कब पूरी करेगी? उस बात को क्यों छोड़ा गया है? क्या ये विपक्षी दल के दमन के लिए किया गया है या पार्टी के आंतरिक लोगों को एक छड़ी दिखा के और नियंत्रण में रखने के लिए इस बात को छोड़ा गया है? इसके बारे में मैं ध्यानाकर्षण कराती हूँ। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहाँ पर आप अपने 2 छिमेकी देशों के साथ बात कर रहे हैं। इसी